यतिखेर चाहिँ हामी खड्का परिवार धेरै दुखित भइरहेको छौँ। हाम्रो आज भाउजू बितेर जानुभयो र अन्तिम संस्कारको लागि छोराले पिण्ड दिने क्रम भइरहेको छ। यतिखेर चाहिँ हाम्रो भाउजूको अन्तिम संस्कारको लागि सबै परिवार मिलेर यसरी राम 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 यस्तो मित्र जुटिएर यसरी गर्न क्रम भइरहेको छ है। र यसरी अन्तिम संस्कारको लागि सम्पूर्ण खड्का परिवार मिलेर साथै गाउँवासी इष्टमित्र सम्पूर्ण यसरी जुटिएर आज अन्तिम संस्कारको लागि भाउजूको हामी अब गरिरहेका छौँ है। माला लगाउने क्रम भइरहेको छ। छोरा छोरा बुहारी यसरी यतिखेर चाहिँ सबै ग्रामवासीहरू यसरी जुटिएको छ र आज हाम्रो भाउजूको अन्तिम संस्कारको लागि सम्पूर्ण ग्रामवासी साथै खड्का परिवार जुटेर यसरी पिण्ड दिने क्रम भइरहेको छ र सम्पूर्ण खड्का परिवार साथै हाम्रा ग्रामवासी इष्टमित्र है र पानी हाल्नु। यतिखेर चाहिँ छोरा बुहारी छोरी ज्वाइँ सम्पूर्ण यसरी घुम्ने क्रम भइरहेको छ। जति पनि हुन्छ यहाँनिर है घुम्ने क्रम भइरहेको छ। पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। तपाईँले चाहिँ नि फुल त्यहाँ छातीमा राखेर खुट्टामा ढोक्नुहोस्। छोरा बुहारीले चाहिँ ल खुट्टामा ढोक्नु ल, छोरीले चाहिँ हातमा है ल, छोरी ज्वाइँले हातमा ल। कोही हुनुहुन्छ खदा लगाउनेहरू? खदा लगाउनेहरू हुन्छन्, लाउन सक्नुहुन्छ। ज्वाइँले पनि हातमै। लो अब शङ्ख कसकोमा छ? लो उठाउनुहोस् ल। लो राम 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 उठाउनु। राम राम सत्य राम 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 सत्य राम राम भन्दै यसरी हजुरहरू समक्ष देखाउन गइरहेको छु। ग्रामवासी साथै खोलातर्फ लागिसकेको छु है। आज चाहिँ एकछिन विश्राम गरेर पिपल गाछमा पिण्ड दिने क्रम भइरहेको छ है। आफ्नो सनातन धर्म अनुसार र आफ्नो शक्ति अनुसार यसरी है। यहाँ हाम्रो एकदम साइला छेत्री एकदम सुप्रसिद्ध ब्लगर भिस बस्तीका उहाँले पनि आफ्ना भाउजूको मृतदेहलाई यहाँ कात लगाइरहनु भएको छ। उहाँलाई एकदमै उहाँ जहिले पनि भाउजूको अन्तिम संस्कारको लागि सम्पूर्ण खड्का परिवार साथै ग्रामवासीहरू मिलेर यसरी अन्तिम संस्कारको लागि घाटतर्फ लागिरहेको छौँ हामीहरू। भ्यू पनि देखाउने छु। यतिखेर चाहिँ हाम्रो खोलामा यसरी यज्ञ बनाएर र मृतक मान्छेको नाममा केही चौर पनि गर्ने हुन्छ र सनातन धर्म अनुसार यसरी हामीले खोलामा पनि यसरी हामीले यज्ञ बनाएर यसरी चौर पोल्ने हुन्छ र यसरी हाम्रो भतिजोले चाहिँ सिकाउनुहुन्छ र पुरेत हाम्रो यहाँ हुनुहुन्छ र हजुरहरू सबैलाई म एकदमै अन्तिमसम्मकै भिडियो देखाउन जानेछु। हजुरहरूले हेरिदिनु होला है। चितामा चढाउनुको लागि भाउजूलाई यसरी बोकिएर घुमाउने क्रम भइरहेको छ र यसरी नै अब घुमाउने क्रम भइरहेको छ यतिखेर चाहिँ है। र हजुरहरू समक्ष म यही देखाइरहेको छु र जति पनि आफन्तजन देख्नु भएको छ सुन्नु भएको छैन उहाँहरूलाई पनि भन्दैछु। र लामा पनि यज्ञ बनाएर होम गर्नुपर्ने हुन्छ। हरूलाई जनवरी 19 तारिक काम परेको छ। हजुरहरू सबैजना उपस्थित भइदिनु होला। मैले यही मेरो फेसबुक मार्फत तारा भन्दैछु, फेसबुक मार्फत भन्न चाहिरहेको छु है। यतिखेर चाहिँ डाकबत्ती दिने क्रम भइरहेको छ है। हाम्रो छोराले आमालाई डाकबत्ती दिइरहेको छ र हाम्रो हिन्दू सनातन धर्म अनुसारले यसरी डाकबत्ती दिनुपर्ने हुन्छ है।
हजुरहरू समक्ष म सम्पूर्ण भिडियो पस्किनु गइरहेको छु र डाकबत्ती दिइसके र हाम्रो आगोबाट चाहिँ अग्नि सल्काएर चाहिँ यसरी आगो लिएर घुम्ने क्रम हुन्छ है र हजुरहरू समक्ष म देखाउनु गइरहेको छु र यसरी आगो लिएर घुम्ने क्रम हुन्छ 3 फन्को र छोराद्वाराले आगो दिनु हुँदैछ र उहाँको देवर भाइहरूद्वारा आगो दिने क्रम भइरहेको छ है र मान्छेको जिन्दगी चाहिँ यही रहेछ है यति नै रहेछ सम्पूर्ण मलामी दाजुभाइ काका बडाउहरूलाई म यही भन्न चाहन्छु र साथै गाउँघर इष्टमित्र आफन्त जति पनि हुनुहुन्छ जनवरी 19 तारिक सोमबारको दिन काम परेको छ सबैजना आइदिनु होला आएर गौत खाएर चोखिदिनु होला भन्दै म मेरै फेसबुक पेज मार्फत म यही पनि भन्नु गइरहेको छु जनाउनु गइरहेको छु हजुरहरू जति पनि आफन्तजनहरू सुन्नु भएको छैन सुन्नुभयो भने जनवरी 19 तारिक सोमबारको दिन काम परेको छ हाम्रो भाउजूको चाहिँ 13 दिनको सबैजना आइदिनु होला आएर गौत खाएर चोखो भइदिनु होला चोखिदिनु होला भन्दै म सम्पूर्ण मेरो मलामी दाजुभाइ काका बडा बाउ इष्टमित्र गाउँघर सम्पूर्ण ग्रामवासीहरूलाई पनि मेरो फेसबुक मार्फतै म भन्नु चाहे है र मान्छेको जिन्दगी के रहेछ त भन्दाखेरि आखिर लास्टमा आउनुपर्ने चाहिँ यही घाटै हुँदो रहेछ र यसरी नै आउनु पर्दो जनवरी 19 तारिक सोमबारको दिन काम परेको छ हजुरहरू सबैजना घर गाउँले आफन्त इष्टमित्र मलामी दाजुभाइहरू सबैजना उपस्थित भइदिनु होला यतिखेर चाहिँ हामी खड्का परिवारमा केस काट्ने क्रम पनि हुँदैछ है हाम्रो चाहिँ यसरी सनातन धर्मअनुसार यसरी खोलामा डेड बडी ल्याएको दिनै जति पनि सन्तान छौँ हामी यसरी केस अन्तिम संस्कार पनि भइसकेको छ र साथै हामी खड्का परिवार एकछिन टोपी खोल्नु नि हो साथै हामी खड्का परिवार चाहिँ यसरी तपाईँहरूले देख्नु सक्नुहुँदैछ है यहाँ दाजु सरले काट्नु एकछिन हामी सबै खड्का परिवार चाहिँ यसरी हजुरहरूले देख्नु सक्नुहुँदैछ है मेरो फेसबुक मार्फत यहाँ देख्नु सक्नुहुँदैछ र अब हामी चाहिँ एकदमै यसरी आजदेखि चाहिँ हामी 13 दिन चाहिँ एकदमै नुन तेल सबै थोक त्यागेर बस्नुपर्ने हुन्छ खड्का परिवारमा यहाँ पनि यहाँ हुनुहुँदैछ एकदमै शिर हाम्रो गुरुजी चाहिँ यहाँ हुनुहुन्छ अब हाम्रो 13 दिनको लागि पुरै वहीँ हुनुहुन्छ उहाँले जे भन्नुहुन्छ हामीले त्यही नै मान्नुपर्छ 13 दिनसम्म चाहिँ भन्दै हजुरहरू समक्ष म यही भिडियो मार्फत सबैजनालाई हाम्रो सर हुनुहुन्छ गोपाल सर है मेरो दाजु नै हुनुहुन्छ उहाँ पनि सर पनि काट्नु देखिसक्नु भयो नि हामी सम्पूर्ण खड्का परिवार अझै पनि अगाडि काट्ने क्रम भइरहेको छ सकिएको छैन जारी छ केस काट्ने क्रम चाहिँ ल हजुरहरूको के कस्तो छ हाम्रो चाहिँ आफ्नो सनातन हिन्दू धर्मअनुसार उहिले पुर्खादेखि चलेर आएको नियम यो दारी चाहिँ म बादमा काट्नेछु हाम्रो हिन्दू सनातन धर्मअनुसारमा ज्वाइँ चेलाको हातबाट केस काट्ने क्रम हुन्छ र बेना यस्तो नगर बेना यस्तो नगर्नु बेना हाम्रो चाहिँ सनातन धर्म अनुसारले केस काट्ने चाहिँ ज्वाइँ चेलाको हातबाट हुन्छ र हाम्रो चाहिँ यहाँ भिनाजु हुनुहुन्छ स्वयं एकदम आफ्नो भिनाजु हुनुहुन्छ उहाँको हातबाट हामीले केस काट्ने भएको कारणले हामीले यसरी जिन्दगी के रहेछ हेर्नुहोस् त बाचिन्जेल तेरो मेरो यो तेरो यो मेरो भनिन्छ आखिरमा अन्तिममा जानुपर्ने भनेको चाहिँ मान्छेले कहाँ रहेछ त तपाईँहरूले हेर्नुहोस् त यहाँनिर यसरी सबैजना जानुपर्ने एक दिन यही जग्गा हो र हामी सबै परिवार पक्ष समाज पक्ष सम्पूर्ण गाउँवासीहरू यसरी मिलेर हेर्नुहोस् तपाईँहरू समक्ष म देखाउँ र अन्तिम यो चाहिँ माटो चाहिँ यही हुँदो रहेछ भनेर हजुरहरू समक्ष मैले एकदमै प्रष्ट गरेर देखाइरहेको छु मेरो भिडियो मार्फत है र मान्छेले यसरी यो हाम्रो सास छैन्जेल मात्रै यो तेरो यो मेरो यो कसको भन्ने है र सासले हाम्रो यो सासले छोडेको दिन चाहिँ हामीले कहाँ जानु पर्दो रहेछ त भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले स्पष्ट मेरो फेसबुक मार्फतबाट देखाइरहेको छु हजुरहरूले देख्नु सक्नुहुँदैछ है।